ठुलो भाँडोमा साना साना भाँडाहरू मजाले छिराउन सकिन्छ, मजाले फिट गर्न सकिन्छ। तर यसको उल्टो मेरो हातको भाँडो, मेरो पासको भाँडो सानो पर्दियो भने त्योभन्दा ठुलो भाँडो मैले भेटाएँ भने त्यसमा छिराउन सक्दिनँ। त्यसलाई फाल्नु पर्ने हुन्छ, त्यसलाई इग्नोर गर्नुपर्ने हुन्छ, त्यसलाई उपेक्षा गर्नुपर्ने हुन्छ। अब पहिल्यै सानो हात पर्यो, ल यही हो त नि भनेर समाइदिए, त्यसपछि ठुल्ठुलो आउन थाल्यो। त्यो के हो आफै सोच्नुहोस्। त्यो सानो समाइसकेपछि अब ठुलो त त्यहाँ छिर्दैन। अब गर्ने के त भन्नाले बाध्य भएर ठुला ठुला अवसरहरू आउँदै जान्छन् जीवनमा, ठुला ठुला मौका भेटिँदै जान्छन् जीवनमा। त्यो जम्मैलाई हिन्दीमा मन मसोस्कर भन्छ, मनलाई बहुत ठिचेर मुटुमाथि ढुङ्गा राखेर अनि हाँस्न बाध्य हुन्छ। बेला भएन, अब कुबेला भयो, किनकि बेलैमा ठुलो समात्नु पर्थ्यो। तर मैले के समात्नु? सानो, किनकि सानो सजिलो थियो, पासमा थियो, नजदिकमा थियो, समाइहालेँ। अब यसपछि ठुल्ठुलो आएपछि त्यो सबै चुक्यो। अब यो के हो भन्ने कुरा पुरो सङ्केत आध्यात्मको हो, तर व्यवहारमा पनि त्यही हुन्छ। 16 वर्षमा बिहे गरेकाहरूको हालत देख्नु भएको छ? 15 वर्षमा बिहे गरेकाहरूको हालत देख्नु भएको छ? अनि त्यो सानो उमेरमा जे अगाडि भेट्टायो त्यसैलाई जोइ बनायो, पोइ बनायो, कोही बनायो, त्योभन्दा बेटर पछि भेटिन्छ क्या। यो म व्यावहारिक कुरा गर्दैछु, मान्छेले खाएको धोखाको कुरा गर्दैछु। पछि के गर्ने? सानो समय हाल्यो, पोइको रूपमा, जोइको रूपमा, कोहीको रूपमा। अब ठुला ठुला आउँछ, टुलु टुलु हेर्नु। अगाडि बढौँ, व्यभिचार हुन्छ। अब पछाडि हटौँ, बहुत दुःख लाग्छ। अब यही भोगाइ होइन मान्छेको? सानो सानो कुराहरू समातेर बस्ने मान्छेहरू पछि गएर ठुला ठुला कुरा भेट्टाउँदा त्यसबाट चुक्नु पर्छ, किनकि सानैमा सम्झौता गर्नुभयो त। यही कुरालाई अझै खुलस्त पार्न गलिलीको एउटा एक्सपेरिमेन्ट, एउटा प्रयोग बुझ्नु जरुरी छ। उनले पिसाको मिनारमाथि चढे अनि दुईवटा ढुङ्गा लगे। अब उदाहरणको लागि एउटा ढुङ्गा 1 क्विन्टलको ढुङ्गा, अर्को ढुङ्गा 1 किलोको ढुङ्गा। त्यो बेला सबभन्दा उँचो इमारत केही थियो भने त्यो पिसा थियो, त्यसकारण त्यो पिसामै लग्नु पर्थ्यो, अरू बिल्डिङ थिएन। त्यो हाइटबाट 1 क्विन्टलको ढुङ्गा र 1 किलोको ढुङ्गा खसालिन्छ। अब तपाईँ आफै सोच्नुहोस्, यदि तपाईँले विज्ञानमा पढ्नु भएको छ भने तपाईँसँग एन्सर अलरेडी छ। यदि पढ्नु भएको छैन भने अब सोच्नुहोस्, दुईवटा हातमा भनौँ उदाहरण 1 क्विन्टल 1 किलो। अब 1 क्विन्टल त एउटा हातलाई समाउँदैन भन्ने तर्क नलगाउनुहोस्, यो उदाहरण हो। 1 किलो र 1 पाउ भनेर सम्झे पनि हुन्छ। यसरी चाहिँ खसालिदिँदा कुन ढुङ्गा जमिनमा ठोकिन्छ पहिला? तपाईँले विज्ञान पढ्नु भएको छ भने त्यो जवाफ तपाईँसँग छ, बोल्नै परेन। यो आफ्नो जवाफ होइन, आफ्नो एक्सपेरिमेन्ट पनि होइन, पढेको कुरा हो। त्यसकारण मैले यस्तो पढेको छु भनेर बुझ्नुहोस्। होइन पढ्नु भएको छैन साइन्समा भने कम्तीमा तपाईँको जवाफ के हुन्छ? अधिकांश मान्छेको ठुलो ढुङ्गा पहिला खस्छ, होइन र? कसैलाई सानो पनि लाग्ला, ठिकै छ, कसैलाई सानो कसैलाई ठुलो लाग्ला, तर विज्ञान पढेकाहरूले यो जवाफ बुझिसकेको छ। न सानो पहिला खस्छ जमिनमा ठोकिन्छ, न ठुलो, दुवै एकसाथ पुग्छ। द्याट्स द साइन्स।
Can you imagine it? बहुत गम्भीरताका साथ सोच्नुस्। नभए यो धेरै ठुलो कुरा होइन। आफ्नै घरमा गएर दुईवटा ढुङ्गा, एउटा 1 किलो अर्को 1 पाउ हातमा लिएर खसालेर आफैले एक्सपेरिमेन्ट गर्दा केही फरक पर्दैन। यो बहुत गाह्रो एक्सपेरिमेन्ट होइन, बहुत गाह्रो प्रयोग होइन। यो घरैमा कौशीमा गएर गर्दा हुने कुरा। अनि ढुङ्गा खस्यो, खस्दाखेरि दुवै एकसाथ पुग्यो। त्यो कल्पना भन्दा बाहिरको कुरा थियो, किनकि कल्पना गर्दा त अब ठुलो पहिला खस्नु पर्छ, किनकि ठुलो बढी भारी हुन्छ। त्यो त भन्नु पर्दैन, ठुलो बढी भारी हुन्छ। अथवा 1 क्विन्टल भनेको 1 किलोको अगाडि त 100 गुणा भारी भइसक्यो, होइन र? तर पुग्ने बेलामा दुवै बराबर एउटै समयमा पुग्छ। यो विज्ञान हो, यो प्रकृतिको नियम हो। यसलाई अलि मिठो भाषामा भन्दा यो विधि विधान हो। के हो रे? यो विधि विधान हो। यो एक्सपेरिमेन्ट गर्ने मान्छेले यसरी सत्य पत्ता लगाउँछन्। नगर्ने मान्छेले, जो एक्सपेरिमेन्ट गर्दैनन्, खालि अरूको कुरालाई टिपेर बाँच्छन्, उनीहरूलाई सत्य कहिले पनि थाहा हुँदैन। किनकि अरूले पत्ता लगाएको सत्य त अरूको सत्य हो नि, तपाईको हो र? सित्तैमा सत्य कहाँ पाइन्छ? आफैले पत्ता लगाउनु पर्छ सत्य। सत्य अरूले पत्ता लगाएको सत्य तपाईको लागि झुट हुन्छ, यो कुरा याद राख्नुहोस्। उसको लागि सत्य हो, मेरो लागि सत्य हुँदैन त्यो। त्यसकारण हरेक मान्छेले आफ्नो सत्य आफैले पत्ता लगाउनु पर्छ। यहाँ परम सत्यको कुरा गरिएको होइन, परम सत्य त सबैको एउटै हुन्छ। यो इन्डिभिजुअल सत्य हुन्छ। जसरी आँखा नभएको मान्छेको लागि संसारमा प्रकाश हुँदैन, सत्य होइन उसको लागि, उसको अनुभव हो, उसको सत्य हो। तर मेरो लागि त्यो सत्य हो होइन। म आँखा देख्छु, त्यसकारण मेरो लागि संसारमा कलरै कलर छ। तर दृष्टिविहीनको लागि यो कुरा सत्य कि असत्य? असत्य हुन्छ। त्यसकारण एकजना मान्छेको सत्य अर्को मान्छेको झुट हुन सक्छ। त्यसैले अरूको सत्य, यो उधारो सत्यले काम चल्दैन। यो गीता, यो कुरान, यो वेद, यो शास्त्र, यो जम्मै उधारो सत्य हो, तपाईको होइन त्यो। त्यसकारण जिन्दगीभर गीता पढे पनि मान्छे ज्ञानी बन्दैन, जिन्दगीभर बाइबल समाते पनि मान्छे जिजस बन्दैन, जिन्दगीभर कुरान पढे पनि मान्छे मोहम्मद बन्दैन। किनकि कुरान मोहम्मदले देखेको सत्य हो, तपाईले देखेको सत्य होइन क्या। गीता कृष्णले देखेको सत्य हो, तपाईले देखेको हो र त्यो? बाइबल जिजसले देखेको सत्य हो, तपाईले देखेको हो र त्यो? धूप में निकलो, घटाओं में नहा कर देखो। धूप में निकलो, घटाओं में नहा कर देखो। जिंदगी क्या है, किताबों को हटा कर देखो। जिंदगी क्या है, किताबों को हटा कर देखो। बाइबललाई हटाओ, कुरानलाई हटाओ, गीतालाई हटाओ, पुराणलाई हटाओ। भनाइको मतलब के? सत्य आफैले साक्षात्कार गर भनेको होइन। बहुत गम्भीर कुरा भने क्या हो? किनकि सबैले गीता पढ, गीता पढ, गीता पढ भन्छ, बाइबल समाउ, बाइबल समाउ, बाइबलमा सबैको एन्सर छ भन्छ, कुरान पढ दिनको 3-4 पटक सके भन्छन् सबैले। म भन्छु सबै हटाइदिनु, किनकि त्यो तपाईको सत्य होइन क्या। यसको मतलब त्यो नपढ्नु भनेको होइन, त्यसले तपाईलाई सत्य दिँदैन भनेको मात्रै हो। ए मोहम्मदले सत्यलाई यसरी देखे भनेर बुझ्नलाई कुरान पढ्दा फरक परेन। ए जिजसले सत्यलाई यसरी बुझे भनेर बुझ्नको लागि बाइबल पढ्दा फरक भएन। कृष्णले सत्यलाई यसरी देख्नुभयो भनेर बुझ्नलाई गीता पढ्दा फरक भएन। तर त्यसरी पढेर तपाई कृष्ण हुँदैन, कोही पनि भएन। बरु कट्टर हुन्छ, कृष्ण हुँदैन। कट्टर भएपछि युद्ध मात्रै हुन्छ। ती रुख जो तुफानमा, बहुत ठुल्ठुल तुफान आउँछ नि, हाँचपुच हुन्छन् ती रुखहरू, जो सबभन्दा बढी कडा हुन्छ। जो लचिलो छ त्यो बाँच्दैन। धेरै धर्मशास्त्र पकड्ने मान्छेहरू, धर्मशास्त्र मात्र होइन, कुनै पनि शास्त्र, चाहे त्यो डास क्यापिटल होस् या कम्युनिस्ट मेनिफेस्टो होस्, कुनै पनि सिद्धान्तका ठेलीहरू पकड्ने मान्छेहरू जहिले पनि कट्टर भइदिन्छ। त्यो मुक्ति होइन, त्यो बन्धन हो। त्यो बाँच्ने ज्ञान होइन, बेच्ने ज्ञान हो। कोही कम्युनिस्ट मेनिफेस्टोमा टेकेर प्रधानमन्त्री हुन्छन्, मन्त्री हुन्छन्,
त्यसको लागि त काम लाग्छ, तर बाँच्नको लागि त्यो काम लाग्दैन क्या। भित्रको अन्तर जगतको लागि। त्यसैले धूपमा निक्लो। धूप भनेको के? धूप बाल्ने धूप भनेको होइन, घाम। धूपमा निक्लो, बाहिर निस्कनु। घटाउमा नहाकर देखो, ऊ पानी बर्सिरहेको छ नार हेर, किनकि त्यसले धेरै सिकाउँछ जीवनका सत्यहरू। वैज्ञानिकहरूले सत्य त्यसरी नै पत्ता लगाउने होइन र, एक्सपेरिमेन्ट गरेर। धूपमा निक्लो, घटाउमा नहाकर देखो, जिंदगी क्या है किताबों को हटाकर। जिन्दगीलाई किताबले निर्धारण गर्दैन क्या, कुनै पनि किताबले। अब यो विकास आनन्दको बोली पनि किताब बन्छ भने त्यसले पनि निर्धारण गर्दैन। यु हेभ टु डिस्कभर। विकास आनन्दले सत्यलाई यसरी देखे भनेर बुझ्नलाई मात्रै हो। अहिलेको कुरामै फर्कौं। त्यो पिसाको टावर, दुईवटा ढुङ्गा खसालियो, सिधा सिधा सोच्दा त के हुन्छ? ठुलो तल खस्छ। अब कसैलाई सानो लाग्ला, तर दुवै झुट हो। सत्य त के हो? सँगै खस्छ, सँगै खस्छन्। अब सँगै ठुलो उठाए पनि सानो उठाए पनि आखिर पुग्ने त एउटै समय हो नि, एउटै समयमा। त्यस्तै अब बुझ्नुस्, यो विज्ञानको कुरालाई जीवनसँग बुझ्नुस्। तपाईले जीवनमा ठुलो उद्देश्य राखे पनि, महान उद्देश्य राखे पनि, मुक्तिको, ज्ञानको, एनलाइटनमेन्टको कुनै पनि महान उद्देश्य राखे पनि क्षुद्र उद्देश्य, सानो सानो एउटा परिवार चलाउने भनेर उद्देश्य राख्छन् नि। मानव गाई गोरु हो कि मान्छे हो थाहा नै छैन। खायो, हग्यो, सुत्यो, सन्तान जन्मायो, मर्यो, यो गाई गोरुले गर्ने काम। त्यो उद्देश्य राखेर बाँचे पनि, या बुद्ध पुरुष हुने, या जिन्दगीलाई बुझ्ने उद्देश्य, या आफू बदलेर संसार बदल्ने उद्देश्य, यो कुनै पनि त्यस्तो महान उद्देश्य राखे पनि समय उही लाग्ने हो, जिन्दगी उही लाग्ने हो। दुवै बराबर, दुवै त्यत्तिकै गाह्रो। तपाईलाई लाग्छ यो ज्ञान प्राप्त गर्न बहुत गाह्रो छ, परिवार चलाउन सजिलो छ? भन्नुस् त, परिवारहरू बहुत सजिलो भएको हो परिवार चलाउनु। तपाईलाई लाग्छ हामी त सोझो मान्छे, एउटा सामान्य जिन्दगी बाँचिरहेछौँ। यो सामान्य जिन्दगी कमताको असामान्य छ र, कमताको दर्दनाक छ र। आँखा खुलेदेखि आँखा झिमिक्क नभएसम्म चिन्ता र पीडाका बाणहरू आफ्नो मनबाट पनि उब्जिन्छ, अनि चारैतिरका परिवार र प्यार गर्ने पात्रबाट पनि आइरहेको हुन्छ, हो होइन? भन्नुस् त। त्यही त भनेको भुपी शेरचनले मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन कति गाह्रो छ, मरेर शहीद हुनेहरू बाँचेर त हेर जिउन कति गाह्रो छ। बाँचेर हेर त। कसैले कार्टुनमा लेखेका थिए, बहुत राम्रो कार्टुन, शहीद दिवसको उपलक्ष्यमा निस्केको कार्टुन। हे शहीदहरू, तिमीहरू मरेर बहुत राम्रो गर्यो, बाँचेको भए यो नेताहरूको चालचलन देखेर आत्महत्या गर्थ्यौ तिमीहरूले। यति बेतिथि छ। मरेर राम्रो गर्यौ तिमीहरूले, बाँचेको भए तिमीहरूलाई आत्महत्या गर्न मन लाग्छ। किन हेर्नु त, देश हिजो पञ्चायत कालमा भन्दा बदतर हालतमा छ। सबै देशका सबै कुरा सेटिङमा गइसकेको छ। त्यही भोगेको होइन जनताले? निष्पक्ष केही पनि नभइरहेको अवस्था। कति पीडा हुन्छ होला यो सेन्सिटिभ मान्छेलाई, शहीद भएकाहरूलाई। त्यसकारण मान्छेले चुनाव गर्दा, हामीले चुनाव गर्दा ठिकै छ, देशे गरौँला, एउटा सानो जागिर खाउँला, जिन्दगी चलाउँला, योभन्दा गाह्रो केही होला? तपाईँले सानो ढुङ्गा समाउनु, ठुलै समय पनि उही समयमा पुग्ने हो। ज्ञान प्राप्त गर्न पनि सजिलो होइन। गृहस्थ जीवन बाँच्न जति गाह्रो, ज्ञान प्राप्त गर्नु पनि त्यत्तिकै मात्रै गाह्रो। त्यहाँभन्दा गाह्रो साह्रो दुवै बराबर। तर तपाईँले दुर्भाग्यवश सानो समाउनु, त्यो कमताको गाह्रो छैन। किनकि तपाईँलाई भ्रम के छ त भन्नाले यो ठुल्ठुलो कुरा गर्नु हुँदैन। हामी सानो मान्छे पहिल्यै हिप्नोटाइज्ड हुनुभयो, यो ठुल्ठुलो सोच्नु हुँदैन। हामी सानो मान्छे, सानैमा चित्त बुझाउ। सानोमा चित्त बुझाउँदा सुरुमा मात्रै सजिलो हुन्छ, पछि त गाह्रै गाह्रो हुन्छ। हो, प्रेम गर्न पो सजिलो भयो, त्यसलाई निर्वाह गर्न कति गाह्रो भयो। बिहे गर्न पो सजिलो भयो, त्यसलाई निर्वाह गर्न कति गाह्रो भयो। सन्तान जन्माउनु पो सजिलो भयो, त्यसलाई हुर्काउन बढाउन जिन्दगीभर चाहिँ छोराछोरीको ऋणी भएर बाँच्नु पर्ने हुन्छ। उनले लातै हाने पनि खप्नु पर्छ।
लातै हाने पनि सम्पत्ति दिनुपर्छ। ल योभन्दा ठुलो गाह्रो केही होला? आमा बाबा माथि चाहिँ 1000 किसिमका अन्याय अत्याचार गर्ने छोराछोरीलाई पनि स्वास्नी भए डिभोर्स गर्थ्यौं, लोग्ने भए डिभोर्स हुन्थ्यो, छोराछोरीलाई डिभोर्स गर्नु पनि मिल्दैन। योभन्दा गाह्रो, योभन्दा जीवनको बेइज्जती केही होला? तिहार शहीद त एक क्षणमा मरेर जान्छन्, हामी त क्षण क्षणमा मर्नुपर्छ। कहिले छोराले सिध्याउँछ, कहिले आमाले, कहिले दाइले। उनीहरूको वचन बाणले बेला बेला घायल भएर शहीद भइरहेका हुन्छौँ। हामी अघोषित शहीदहरू सबै बिचराहरू, श्रद्धाञ्जली पनि कसैले दिँदैन। यही कुरालाई कृष्णमूर्तिमा फर्कौं। देयर इज नो ग्रेटर इन लेसर। सानो कुरा समात्यो भने तिमी ठुलोबाट चुक्छौ, अनि ठुलो कुरा समात्यो भने सानो त्यसैभित्र छिरेर आउँछ। एउटै समयमा तिमी दुई कुरा धारण गर्नै सक्दैनौ, कि सानो धारण गर्छौ कि ठुलो धारण गर्छौ। अनि भुलचुक बस हामीले के गर्यौं? सानो धारण गर्यौं। किनकि हाम्रो बुझाइ के थियो? सानो सजिलो होला, त्यही होइन? त्यही बुझाइ होइन? तपाईले अब जुन बाँच्न खोजेको जिन्दगी सजिलो भनेर बाँच्न खोजेको होइन। त्यो जिन्दगी त्यो त्यतिकै गाह्रो छ जति बुद्ध हुनलाई गाह्रो छ, त्यति नै चाहिँ लोग्ने हुनलाई गाह्रो छ। स्वास्नी हुनलाई त्यति नै गाह्रो छ जति चाहिँ बुद्ध हुनलाई गाह्रो छ। गाह्रोमा चाहिँ केही पनि तलमाथि पर्दैन, दुवैलाई त्यति नै गाह्रो छ। समाजमा जो गाह्रो भोगिरहेका मान्छेहरू यसलाई चाहिँ सामान्य रूपमा लिइदिन्छौँ हामीहरू, किनकि मलाई मात्र गाह्रो भएको हो र, मेरो मात्रै घाउ हो र, मेरो बाउको घाउ थाहा छ मलाई, मेरा छोराछोरीका घाउ थाहा छन् मलाई, मेरा परिवारका संसारको सबै पीडित छ भन्ने मलाई थाहा छ नि। त्यसकारण चाहिँ मैले आफैलाई हिप्नोटाइज गरिसकेँ क्या, यस्तै हो, यो सबै दुखी छन्, सबै पीडित छन्, यस्तै हो जिन्दगी, घाम छाया। यो हुदी हाराको डायलग हो। किन स्वीकार गरेको त भन्नाले हामी फसिसक्यौँ क्या सानोमा। अब चित्त बुझाउने बाटो त खोज्नु पर्यो, नत्र आत्महत्या गर्छ मान्छेले। गरिरहेका पनि छन् चित्त नबुझेकाहरूले त आत्महत्या सोझै, त्यो पनि गर्न नसकेकाहरू बौलाएर बसेका छन्। कतिले चाहिँ त्यो बिर्सनको लागि रक्सी पिएर बसिरहेका छन्, गाँजामा डुबिरहेका छन्, ड्रग्स एडिक्ट भएका छन्। त्यही सानोले फुलेको कारणले ऊ शहीद भइरहेको छ क्षण क्षणमा। त्यो बिर्सनको लागि रक्सी पिउनु पर्छ उसलाई, त्यो बिर्सनको लागि आत्महत्या गर्छन् कतिले। त्यसकारण आफूलाई चिन्नु, आफूलाई जान्नु, आफूलाई पाउनु र संसारलाई पाउनु दुई कुरा त हो। हामी संसारलाई पाउनलाई कुद्यौं, आफूलाई त वास्तै गरेन। अहिले योग गर्न ध्यान गर्न त टाइम छैन भन्ने मान्छेले आफूलाई वास्ता गर्यो होला, गर्यो होला। खाली संसार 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 संसार, आँखाले जे देख्यो त्यसलाई जोगाउन बचाउन हिँड्दा हिँड्दा यो आफै डढिसक्यो। एउटा यस्तै कहानी छ। एकजना साउजीको बहुत ठुलो आगो लागि भयो, अनि उनका नोकर चाकरहरू, मालिक आगो लागिसक्यो, अब के बचाउने भन्नुहोस्। सन्दुक, त्यो बेला त सन्दुकको कुरा हो, सन्दुक कहाँ छ भन्नुहोस्। अब बहुमूल्य कुरा बचाउनु पर्यो नि, घर त जाने भयो। अनि व्यापारीले ल मेरो चाहिँ यो बहुमूल्य सामान चाहिँ यो ठाउँमा छ, त्यो बोकेर जसरी पनि ल्या, त्यो ल्या, यो ल्या। अब बहुमूल्य सामान ल्याउँदै ल्याउँदै गरे। अनि लास्टमा अब केही बाँकी छ मालिक भनेर सोधे। सबै यसरी सामान गने, सबै बहुमूल्य सामानहरू सबै आइसक्यो भन्ने के लागेको थियो, त्यतिकैमा ला मेरो मेरो छोरा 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 गाडी हेर, छोरा त मरिसक्यो, डढिसक्यो। किनकि तपाईँले छोरालाई बचाउन खोज्नु भएन क्या। कसलाई बचाउन खोज्नु भयो? सम्पत्तिलाई। पहिले तपाईँले छोरालाई बचाउनु पर्थ्यो, अनि सम्पत्ति जे बचे बचुन्, नबचे नबचुन्। तर तपाईँले सम्पत्ति बचाउन खोज्नु, छोरा त गयो। अब असली सम्पत्तिको मालिक त फेरि त्यही छोरा हो। बाउ मरेपछि मालिक त त्यही हुन्छ। यो हामी सबै मान्छेको कहानी हो। हामीले असली छोरालाई चाहिँ जलाएर सिधै दिइसक्यौँ, तर बचायौँ, सम्पत्ति बच्यो नि। यो मेरो लाल पूर्जा छ, मेरो घर छ, मेरो स्वास्नी छ, मेरो छोरा छ, मेरो जात, मेरो धर्म, मेरो देश सबै बाँकी छ, तर मै त सिद्धिएँ। म खोइ त, खोइ म, त्यो त डढेर मारिसकेँ मैले। त्यही भनेको पतञ्जलीले कि तिमीले आफूलाई बचाउँछौ कि तिमीले संसारलाई बचाउँछौ। उभय भनेको के हो? आत्मा र चित्त दुईको कुरा छ। कि आत्मा प्राप्त गरेर बाँच्छौ कि चित्तको बहकावमा बाँच्छौ। अनि चित्त त मुर्दा हो, जड हो,
उसलाई थाहा नै हुँदैन के गरिरहेको। त्यो थाहा नभएकोले हाम्रो सारा जिन्दगीलाई चलाइरहेको छ। अनि कुन बेला कहाँ एक्सिडेन्ट हुन्छ थाहा नै हुँदैन जिन्दगी, किनकि थाहा नै छैन, बेहोस बेहोस बेहोसमा। अनि अहिलेको उदाहरण, यदि आत्मा यानी म, वास्तविक म, यदि मैले मलाई चिन्न मलाई बुझ्न हिँडेको भए यो ठुलो भाँडो भयो। आत्मा ठुलो भाँडो, यो ठुलो भाँडोमा सानो तिनो कुरा त स्वाट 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 त्यतिकै अँट्छ नि। यसमा स्वास्नी अँट्दैन, यसमा लोग्ने अँट्दैन, त्यसमा सम्पत्ति अँट्दैन, सत्ता अँट्दैन, सबै कुरा अँट्छ, किनकि यी सबै साना कुरा हो। तर हामीले चाहिँ झापझुप यो सारा संसार पक्ड्यौँ। अहिलेको त्यो साउजीको कहानी जस्तै सबै आग लागि भइरहेको छ, सबैलाई जोगायौँ तर आफूलाई जोगाउन सकेनौँ। त्यसकै परिणाम यहाँ रोग छ, त्यहाँ रोग छ, यहाँ चिन्ता छ, त्यहाँ चिन्ता छ, तनाव छ, सारा कुरा छ तपाईसँग, तपाईले जोगाउनु भएकै यी कुरा हुन्, भौतिक कुरा। त्यसको बावजुद पनि मानसिक रोग कहाँबाट आयो, शारीरिक रोग कहाँबाट आयो? यो जम्मै कुरा सानो समातेको कारणले गर्दा ठुलो चुक्यो। स्वास्थ्य भन्दा ठुलो केही छ? शान्ति भन्दा ठुलो केही होला जीवनमा? आनन्द भन्दा ठुलो केही छ? किनकि तपाईले जे जति जोगाउनु भएको छ, पैसा धन सम्पत्ति, केका लागि जोगाउनु भएको? यो पुत्र, यो पुत्री, यो श्रीमती, यो श्रीमान, मकसद के हो? त्यो प्राप्त गरेर के गर्नु खोज्या? करना क्या चाहते हो? खुसी खोजेको होइन, त्यही आनन्द खोजेको होइन। धन धेरै किन्छ यो तपाईलाई, धेरै आनन्द आओस् भनेर खोजेको होइन। त्यो त जलाएर मारिसक्नु भयो तपाईले। त्यो पुत्र त सकिसक्यो, धन त बाँकी होला, तर शान्ति मरिसक्यो, आनन्द मरिसक्यो, मुक्ति मरिसक्यो, ज्ञान मरिसक्यो, किनकि तपाईले सानो समाउनु भयो। र दुर्भाग्य एकसाथ दुईवटा समाइँदैन। त्यसैले जीवनको चारवटा पुरुषार्थमा धर्म, अर्थ, काम, मोक्ष, पहिला धर्मलाई समाऊ। धर्म भनेको आफूलाई समाऊ, धर्म भनेको सत्यलाई समाऊ, अनि अर्थलाई समाऊ त्यसपछि मात्रै। पहिल्यै अर्थ च्याप समायो भने करेन्टलाई समाज जस्तै हुन्छ। त्यसकारण पहिला समाउने केलाई? सत्यलाई समाऊ, ज्ञानलाई समाऊ, आत्मालाई समाऊ, मुक्तिलाई समाऊ। अनि यो मनले त तपाईलाई बहकाउँछ, त्यो चिज चाहिँ खोज्यो भने यो पनि हराउँछ, यो पनि केही पनि हराउँदैन, यो ठुलो भाँडो। त्यो प्राप्त भएपछि सबै आफै प्राप्त हुन्छ। तर त्यो प्राप्त भएन भने अरू प्राप्त हुँदा पनि त्यसको स्वाद लिन सक्दैन, आनन्द आउँदैन। त्यसकारण आत्मानं विद्धि भन्ने उपनिषदको एउटा वचन छ, आफूलाई चिन, आफूलाई जान। र यहाँ पतञ्जलीले बहुत सरल भाषामा, बहुत सहज रूपमा के भन्दै, मन जड हो भाइ, चित्त जड हो, विचार जड हो। त्यसकारण यसलाई मात्रै पक्रेर यसले जहाँ जहाँ जे भने बिहे गर भन्यो, यसैले भनेकोले बिहे गरेको हो, सन्तान जन्माऊ भने यसैले भनेकोले जन्माएको हो, जे अहिले गरिरहेका छौँ यसैले त भन्ने हो। तर यो जड हो, यसको सुन्यो भने तिम्रो कल्याण कहिल्यै पनि हुँदैन। यसको सुन्यो भने, सुन्ने कसको त? आत्माको सुन्यो। कसरी सुन्ने त? आत्माको। हो, यसलाई शान्त पार पहिला। जसरी कान चाहिँ बन्द गरिसकेपछि बल्ल बाहिरको आवाज शान्त भएपछि भित्रको आवाज हुनु आउँछ। अझ भित्र गयो भने अनहद नाद फुर्छ। भित्र बाँसुरी बजिरहेको छ, सितार बजिरहेको छ, तबला बजिरहेको छ, नगडा बजिरहेको छ भित्र, तर त्यो सुनिँदैन अहिले, किनकि हामी कान खोलेर बसेका छौँ। अनि कान खोल्दा के हुन्छ? बाहिरको मात्रै सुनिन्छ। अहिले हामी बाहिरको कुरा मात्रै पक्रेर बसेका छौँ। चित्तले जहाँ जहाँ दौडायो त्यही कुदेका छौँ। एकचोटि चित्तलाई शान्त हुनु दिनु। आजबाट सुन्दिनु म चित्तलाई भन्दिनु। धेरै सुने, सुन्दा सुन्दै यहाँ रोग आयो, सुन्दा सुन्दै यहाँ मानसिक समस्या आयो, सुन्दा सुन्दै पीडा दर्दको पहाड टुट्यो म माथि। अब सुन्दिनु तँलाई। कति सुन्ने? सुन्दा सुन्दै सिद्धिन लागिसकेँ म। बस यसको मतलब मेरो विचार जो आउँछ त्यसमाथि अब मैले भरोसा गर्दिनँ। म शान्त भएँ, म कचकच गर्दिनँ। मनले नेगेटिभ भने पनि पोजिटिभ भने जेसुकै भने पनि म सुन्दिनँ तपाईँ। आवाज आइरहेको हुन्छ, म सुन्दिनँ तपाईँ।
हो, यो हो साक्षी भाव। जब तपाईले विचारलाई, मनलाई सुन्नुहुन्न, त्यो बेला आत्मा बोल्न थाल्छ भाइ, परमात्मा बोल्न थाल्छ भाइ। अहिले त परमात्मा आत्मा चुपचाप किन बस्यो त भन्नाले धेरै बोल्न दिनुभयो मनलाई। अतः या त मनको सुन या त आत्माको सुन। मनको सुन्यो भने पीडाको जिन्दगी बाँच्नु पर्छ। आत्माको सुनेर हेर, शान्ति, आनन्द, प्रेम, चैन, मुक्ति, तिमीले खोजेको सबै कुरा त्यो ठुलो भाँडोमा त्यत्तिकै आउँछ। सानो रोज्यो, ठुलो कुरा चुक्यो। त्यही हो पतञ्जलिको सूत्र, एक समय च उभय अनवधारणम्। हामीले दुईवटा कुरा एकैचोटि धारण गर्न सक्दैन। मनको पनि सुन्ने अनि घन्टी पनि बजाएर पूजा गरेर पार लाग्छ है। घन्टी नै बजाउने हो भने यसरी बजाउनु, घन्टी बाहेक केही पनि नसुन्नु, मनको सुन्दै नसुन्नु, अनि बल्ल गएर पूजा सार्थक बन्छ। टेङ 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 घन्टी बजाउने अनि कुरा जम्मै मनको सुनिरहने। त्यही गर्छ होइन हामी सबैले? घन्टी बजाउनु अपराध होइन, पाप होइन, गल्ती पनि होइन। तर घन्टी बजाउँदा घन्टी मात्रै सुन्न सिक्नु। शङ्ख फुक्दा शङ्ख बाहेक केही पनि नसुन्नु। भगवानलाई प्रार्थना गर्दा भगवान बाहेक कसैको याद नगर्नु। यो हो मुक्तिको बाटो। तपाईँ यता भगवानको याद गर्ने, उता चाहिँ फेरि चाहिँ छोराछोरीको समस्यालाई टाउकोमा बोक्ने के? परमात्मालाई बोकेपछि फेरि यी साना साना झिना मसिना कुरा माथि त समर्पित हुनुपर्ने होइन र? लौ प्रभु, मैले हजुरलाई धारण गरेँ, अब जेसुकै हजुरले गर्नु। त्यो समर्पण भाव भएन भने पूजा के भन्छ? हामीले गरिरहेको, दैनिक गरिरहेको पूजा मात्र बानी हुन्छ, ह्याबिट हुन्छ, हिप्नोटाइज्ड भयो। कोही मस्जिदमा जान्छ, कोही मन्दिरमा जान्छ, कोही चर्चमा गएर चाहिँ बाइबल पढ्छ, कुरा त्यही, केही पनि फरक हुँदैन। किनकि उनले बाइबल पनि पढ्ने, सुन्ने र आफूलाई आफ्नो मनको बहकावलाई पनि सुन्ने। दुई काम हुँदैन, एक काम गर। अनि एक काममा पनि सानोमा रोज्यौ भने ठुलो चुक्छौ तिमी। त्यसकारण ठुलो रोज, सानो त सित्तैमा दिनेछ। यही कुरा जिजसले कतै भनेका थिए, seek the kingdom of heaven first and these all things will be given unto you। सबभन्दा पहिला त स्वर्गको राज्य आफूभित्र खोज, अरू चिज त सित्तैमा दिनेछ, किनकि अरू त सानो कुरा हो। अहिले हामी सानोमा पक्रेर बसेका छौँ, खसी र बोकाले घाँस पक्रे जस्तै। यस अर्थमा हामी जम्मै घाँसे हौँ। हामीले मात्र घाँस पक्र्यौँ र परमात्मा आत्माबाट हामी वञ्चित रह्यौँ। यसैको परिणाम रोग शोक भोगिरहेका छौँ। आजबाट यस्तो दिन नदोहोरियोस्। जय होस्।